Hi all, welcome to Math Addiction र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ डिटर्मिनेन्ट्स भन्ने च्याप्टरको प्रुभ द्याट टाइप प्रब्लम्सहरू। यो भिडियो पार्ट 1 हो। यो भिडियो स्पेशली क्लास 12 को बिजनेस म्याथमेटिक्स र त्यसको साथसाथै बीबीए र बीबीएस को लागि पनि इक्वली इम्पोर्टेन्ट छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, क्वेसन नम्बर 1, प्रुभ द्याट। सो यहाँनिर तपाईलाई एउटा डिटर्मिनेन्ट दिएको छ 3/3 अर्डरको र यसको भ्याल्यु 0 हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने। ठीक छ, सो एकदम इजी क्वेसन छ यो, राम्रोसँग हेर्नु होला। अलिकति यसको जुम कम गरौँ सो द्याट वी हेभ इनफ स्पेस फर राइटिङ। अलराइट, सो फर्स्टमा हामी के गर्छौँ, एलएचएस भनेर लेख्छौँ लेफ्ट ह्यान्ड साइड। सो हामीसँग डिटर्मिनेन्ट दिएको छ b माइनस c, एउटा टर्म b माइनस c छ, यसको छेउमा b प्लस c छ र लास्टमा b भन्ने टर्म छ। त्यसै गरेर यहाँनिर c माइनस a छ, c प्लस a छ र लास्टमा c छ। त्यस पछाडि a माइनस b, a प्लस b र लास्टमा हामीसँग a छ। राइट, इज इक्वल टु डिटर्मिनेन्टको साइन दिने। अब यस्तो टाइपको क्वेसन्सहरू प्रुभ गर्नको लागि तपाईले डिटर्मिनेन्टको प्रपर्टिजहरू युज गर्नुपर्ने हुन्छ। धेरै टाइपको प्रपर्टिजहरू हुन्छ हैन, म बीच-बीचमा तपाईलाई सम्झाउँदै गर्छु। यहाँनिर मैले प्रपर्टिजहरू एक्सप्लेन गरेको छैन, म तपाईलाई बीच-बीचमा एक्जाम्पलको थ्रु चाहिँ एक्सप्लेन गरिदिन्छु है त। सो एउटा प्रपर्टी के हुन्छ डिटर्मिनेन्टको, एउटा इम्पोर्टेन्ट प्रपर्टी भन्न सक्नुहुन्छ। त्यसले के भन्छ भन्दाखेरि आवश्यकता परे अनुसार हैन, रिक्वायरमेन्ट अनुसार तपाई के गर्न सक्नुहुन्छ, 2 या त्योभन्दा बेसी रोजहरूलाई या 2 या त्योभन्दा बेसी कलम्सहरूलाई, रोज या कलम्स जसमा पनि हामी यो अपरेसन परफर्म गर्न सक्छौं, के गर्न सक्नुहुन्छ तपाई, एड गर्न सक्नुहुन्छ या सबट्र्याक्ट गर्न सक्नुहुन्छ। त्यसले डिटर्मिनेन्टको भ्यालुमा कुनै पनि असर पार्दैन। सो रिक्वायरमेन्ट अनुसार हामी के गर्न सक्छौं, 2 या त्योभन्दा बेसी कलम्सहरू या रोजहरूलाई एक आपसमा एड या सबट्र्याक्ट गर्न सक्छौं। एउटा प्रपर्टी डिटर्मिनेन्टको यो हुन्छ। रोज भन्नाले कस्तो हुन्छ, रोजको मतलब हुन्छ हरिजन्टल हैन। जस्तै यो पहिलोवाला भनेको तपाईको रो 1 हो, फर्स्ट रो भन्छ, यसलाई सेकेन्ड रो भन्छ, यसलाई थर्ड रो भन्छ। कलम भनेको भर्टिकल हुन्छ, यो फर्स्ट कलम हो C1, यो C2 हो, यो C3 हो। सो यतावाला हामीसँग R1, R2, R3 हुन्छ। R3 भन्नाले यो पुरै भन्न खोजेको, ठीक छ। अनि यो माथिवाला हामीसँग के हुन्छ, C1 हुन्छ, C2 हुन्छ, C3 हुन्छ। अहिलेको लागि यो डिटर्मिनेन्ट प्रुभ गर्नको लागि हामीले के टेक्निक लगाउनु पर्यो, यदि हामीले C1 र C2, C1 को मतलब फर्स्ट कलम, म अलिकति कलर चेन्ज गरिदिन्छु ताकि तपाईलाई बेटर तरिकाले समझमा आउँछ। C1 को मतलब यो पुरैलाई भन्न खोजेको, यसलाई भन्छ C1 र यसको छेउमा जो छ यसलाई भन्छ C2। यदि यो दुईवटालाई हामीले एक आपसमा एड गरिदिने हो, एड किन गर्ने, किनभने यहाँनिर तपाईको माइनस c प्लस c अपोजिट साइनमा छ। सो यदि हामीले यो दुईटालाई एड गरिदिने भने के हुन्छ, क्यान्सल हुन्छ। यसरी तपाईले थर्ड प्रोसेस लगाउनुपर्छ है त। सो यदि हामीले C1 र C2 लाई एड गरिदिने हो भने केही रिजल्ट निकाल्न सकिन्छ यसको। त्यो रिजल्ट के हुन्छ, त्यो रिजल्ट हामीले यहाँनिर लेख्नु रफमा गर्न सक्नुहुन्छ। यदि तपाई कन्फिडेन्ट हुनुहुन्न कि कति आन्सर आउँछ यसको भनेपछि रफमा थोडा वर्कआउट गर्नुस्। कसरी गरिन्छ म तपाईलाई यहाँनिर सम्झाइदिन्छु, हेर्नुस् है त। जस्तै सबसे पहिला तपाई C1 फर्स्ट कलमको फर्स्ट टर्म समात्नुस्, b - c। यसलाई तपाई कोसँग जोड्न चाहनुहुन्छ, कलम 2 को फर्स्ट टर्मसँग। कलम 2 को फर्स्ट टर्म कुन हो, b + c हो। सो यो दुईटालाई हामीले एड गर्ने भने -c र +c क्यान्सल हुन्छ, b र b एड हुन्छ र टोटल रिजल्ट कति आउँछ, 2b आउँछ। त्यो टोटल रिजल्टलाई तपाईले फर्स्ट पोजिसनमा लेख्नुपर्छ 2b है। त्यसै गरेर अब सेकेन्ड र सेकेन्ड पनि एड हुन्छ, c - a र c + a एड गर्ने भने माइनस प्लस क्यान्सल हुन्छ, c र c जोडिन्छ 2c हुन्छ र लास्टमा -b र +b क्यान्सल हुन्छ, a र a जोडिन्छ र यसको फाइनल आन्सर कति हुन्छ, 2a हुन्छ। राइट, यसको रिजन अहिले हामी लास्टमा लेख्छौं। यो हाम्रो नयाँ कलम 1 तयार भयो। पुरानो कलम 1 भनेको त यो थियो है। अब अपरेसन परफर्म गरिसकेपछि नयाँ कलम 1 तयार भएको छ। कलम 1 रेडी भइसकेपछि अब हामीसँग दुईवटा कलमको लागि यहाँनिर स्पेस बचेको छ। सो कलम 2 र कलम 3 सेम माथि जस्तै तपाईं लेख्नुहुन्छ। सो b + c, c + a + b, यो सेम माथि जस्तै आउनु पर्यो र लास्टमा b c a, यो पनि माथि जस्तै आउनु पर्यो। अब यसको रिजन लेख्छौं हामी कि तपाईले यो नयाँ कलम 1 कसरी बनाउनु भयो। सो हामी यसरी भन्छौं कि नयाँ कलम 1, यो जो C1 पहिला लेखिन्छ, दिस इज कल्ड न्यू कलम 1। यो कसरी आयो, पुरानो C1 र C2 लाई जोडेर। सो C1 इज obtained by the operation C1 + C2। यता साइडमा लेखिएको न्यू हुन्छ र यता साइडमा लेखिएको ओल्ड हुन्छ। सो ओल्ड C1 र C2 लाई जोडेर हामीले न्यू कलम 1 रेडी पारेको, ठीक छ। इज इक्वल टु, अब डिटर्मिनेन्टको एउटा अर्को इम्पोर्टेन्ट प्रपर्टी के हुन्छ, यदि कुनै एउटा कलममा
या कुनै एउटा रोमा कुनै चीज कमन छ भने तपाईं त्यसलाई बाहिर निकाल्न सक्नुहुन्छ। सो जस्तै यहाँनिर 2 2 2 सबैमा के छ कमन छ, सो तपाईं 2 लाई बाहिर निकाल्न सक्नुहुन्छ र यो डिटर्मिनेन्टलाई हामी लेख्न सक्छौं b c a र बाँकी सब चीज सेम b + c c + a + b c a सेम लेख्न सकिन्छ। ठीक छ, सामान्य कुरा हो, कमन निकाल्ने है त। इक्वल्स टु र फाइनल आन्सर अब यसको 2 * 0 कसरी यो 0 भइहाल्यो। फेरि डिटर्मिनेन्टको एउटा अर्को इम्पोर्टेन्ट प्रपर्टीले के भन्छ, यदि एउटा डिटर्मिनेन्टको कुनै दुईवटा कलम या कुनै दुईवटा रो सेम छन्, एक्ज्याक्टली सेम छ भने त्यो डिटर्मिनेन्टको आन्सर हमेशा 0 हुन्छ। सो जस्तै यहाँनिर केयरफुली हेर्नुस् त, यो C1 हो, फर्स्ट कलम भन्छ यसलाई, र यो लास्ट वालालाई हामी C3 भन्छौं। यो दुईवटा सेम छन् कि छैनन्? सेम छन् है, एक्ज्याक्टली सेम छ। बी म्याच गर्यो, सी र सी म्याच गर्यो, ए र ए म्याच गर्यो। त्यसो भए एउटा डिटर्मिनेन्टका कुनै पनि दुईवटा कलमहरू या कुनै पनि दुईवटा रोहरू एक्ज्याक्टली सेम छन् या आइडेन्टिकल छन् भने त्यो डिटर्मिनेन्टको आन्सर हमेशा 0 हुन्छ। त्यसले हामीले यहाँनिर यो डिटर्मिनेन्टको भ्याल्यु एक्सपान्ड गर्नु पर्दैन, तपाईं डाइरेक्टली यसको आन्सर कति लेख्न सक्नुहुन्छ 0 र 2 * 0 भनेको कति हुन्छ 0 हुन्छ। हेन्स RHS प्रुभड है। सो क्विकली म तपाईलाई एउटा अर्को एक्जाम्पल यहाँनिर दिइदिन्छु है। जस्तै फर एक्जाम्पल मान्नुस् यस्तो छ अरे, यहाँनिर 6 छ, यसमा 8 छ, यहाँनिर 10 छ, 6 8 10 छ। त्यसपछि हामीसँग छ 5, अनि यहाँनिर 4 छ, अनि यहाँनिर 7 छ, त्यसपछि यहाँनिर 3 छ, 4 छ, 5 छ। अब यो डिटर्मिनेन्टको भ्याल्यु कति हुन्छ भनेर सोधेपछि तपाईले डाइरेक्टली एक्सपान्सन गर्ने हैन क्या, थोडा दिमाग लगाउनुस्। जस्तै 6 8 10 यो फर्स्ट वाला हेर्नुस् हैन, यो फर्स्ट वाला कलम हेर्नुस्। यो फर्स्ट वाला कलममा तपाईको केही चीज कमन छ कि छैन? 2 कमन हुन्छ कि हुँदैन? 2 कमन हुन्छ, राइट। सो यदि हामीले 2 कमन निकाल्दिने हो भनेपछि कति बच्छ यो डिटर्मिनेन्टमा? यहाँनिर हामीसँग बच्छ 3, यहाँनिर बच्छ 4 र लास्टमा हामीसँग बच्छ 5 र त्यसपछि बाँकी सबै सेम हुन्छ 5 4 7 र त्यसै गरेर 3 4 5 यो सबै के हुन्छ सेम हुन्छ। र भन्नुस् त यसको आन्सर कति होला? इज इक्वल टु 2 * 0 0 किनभने यसको फर्स्ट कलम र यसको लास्ट कलम के भइसकेको छ सेम। सो फर्स्ट र लास्ट कलम यहाँनिर सेम छ, त्यही भएर यसको आन्सर 0 हुन्छ। फर्स्ट र सेकेन्ड पनि सेम हुन सक्छ, रोहरू पनि सेम हुन सक्छ, केवल तपाईले यति बुझ्ने हो कि दुईटा कलम या दुईटा रोहरू सेम छ भने आन्सर 0 हुन्छ। 2 * 0 भनेको 0, खतम आन्सर, सक्यो है। जस्ट एउटा टिपिकल एक्जाम्पल हो, कमन कसरी लिने र इक्वल भएपछि 0 कसरी लेख्छन् त्यसको लागि जस्ट एउटा तपाईलाई मैले सप्लिमेन्टरी एक्जाम्पल दिएको है त। अनि यहाँनिर जो तपाईले यो 0 लेख्नु भएको छ यसको रिजन ब्र्याकेटमा लेख्नुपर्छ हामीले। सो यहाँनिर हामी रिजन बताउँदै छौं कि यसको C1 र C3 बराबर भएको हुनाले। सो C1 = C3 भनेर लेखिदिनुहुन्छ अनि तपाईको पुरै हिसाब सकिन्छ है त। सो एकदम सिम्पल क्वेशन थियो। लेट्स मुभ अन टु नेक्स्ट क्वेशन। क्वेशन नम्बर 2 यस्तो छ, प्रुभ दैट, एउटा इम्पोर्टेन्ट क्वेशन हो यो चाहिँ। डिटर्मिनेन्टमा 1 1 1 ट्रिपल 1 दिएको छ, त्यसपछि ABC छ, अनि हामीसँग A² B² C² छ र यसको भ्यालु यति आउँछ भनेर हामीले प्रुभ गर्नुपर्ने। एउटा एकदमै टिपिकल र इम्पोर्टेन्ट क्वेशन है त। यसमा एकदम ध्यान दिएर हेर्नु होला कसरी यसलाई प्रुभ गर्नुपर्छ। यस्तो टाइपको कुनै पनि क्वेशन आयो भने हैन जहाँनिर तपाईलाई 1 1 1 दिएको छ, मेन कुरा हामीले यसलाई अब्जर्भ गर्नुपर्छ के तपाईलाई दिएको डिटर्मिनेन्टमा 1 1 1 छ या सेम नम्बर पनि हुन सक्छ। 1 1 1 को सट्टा 2 2 2 पनि हुन सक्छ। सेम नम्बर छ भने यो के हो एकदम इजी टाइपको क्वेशन हो। यसलाई सल्भ गर्ने मेथड पनि फिक्स हुन्छ, धेरै दिमाग यसमा लगाउनु पर्दैन हामीले। सिधा LHS लेख्ने हो, LHS लेखेर यहाँनिर डिटर्मिनेन्ट बनाउनुहुन्छ 1 1 1 अनि त्यसपछि ABC र त्यसपछि A² B² C²। यसरी तपाईले सुरुमा यो LHS कपी गर्ने हो, ठीक छ। अलिकति जुम यसको कम गरे मैले। ओके, नाउ दिस इज गुड इनफ। अब LHS त यहाँनिर लेखिसके, सो बाँकीको प्रोसेस यहाँनिर बाहिर हेर्नुस् है त। यस्तो टाइपको क्वेशनमा जहाँनिर तपाईलाई 1 1 1 दिएको हुन्छ, हाम्रो टार्गेट रहन्छ यो 1 1 1 लाई 0 0 1 मा कन्भर्ट गर्ने। मतलब एनी हाउ तपाईले दुईवटा 0 निकाल्नु पर्ने हुन्छ यो डिटर्मिनेन्ट प्रुभ गर्नको लागि, र त्यसपछि हामी लास्टमा जो यो 1 आउँछ यसको लागि एक्सपान्सन गरेर प्रुभ गर्छौं है त।
यसको प्रोसेस नै यस्तै हुन्छ, कम्तीमा तपाईँले दुईवटा जिरो निकाल्नै पर्ने हुन्छ, ठिक छ। सो तरिका के हुन्छ दुईवटा जिरो निकाल्ने, 2 टाइम्स सबट्र्याक्सन गर्छौँ हामी, दुईचोटि सबट्र्याक्सन गर्छौँ। सबट्र्याक्सन गर्दाखेरि ध्यान दिनु होला, म यसरी बक्समा हालेर बुझाइदिन्छु कसबाट कोलाई घटाउनुपर्छ। यो फर्स्टवालालाई हामी R1 भन्छौँ, अनि यसको ठिक मुनि जो यो छ हैन, यसलाई चाहिँ R2 भनिन्छ। सो पहिलो स्टेपमा तपाईँ के गर्नुहुन्छ, R1 बाट R2 माइनस गर्नुहुन्छ, माथिबाट तलवाला माइनस गर्ने हो है। यदि तपाईको यस्तो टाइपको क्वेसन आयो हैन, जहाँनिर 1 1 1 यसरी लेखिदिन्छ, अहिलेको लागि यहाँनिर फर्स्ट कलममा लेखिएको छ, हुन सक्छ फर्स्ट रोमा लेख्देला। यदि यस्तो टाइपको क्वेसन आएको छ भने तपाईले C1 बाट C2 माइनस गर्नुपर्छ र नेक्स्ट स्टेपमा C2 बाट C3 माइनस गर्नुपर्छ। सो कुन बेला रो सबट्र्याक्सन गर्ने र कुन बेला कलम सबट्र्याक्सन गर्ने त्यो डिपेन्ड गर्छ कस्तो टाइपको क्वेसन तपाईलाई दिएको छ र त्यहाँनिर 1 1 1 को पोजिसन या लोकेसन कहाँनिर छ। सो अहिलेको लागि हामी के गर्दैछौँ, R1 बाट R2 माइनस गर्दैछौँ। सो सबट्र्याक्सन गर्ने तरिका यस्तो हुन्छ, 1 बाट 1 सबट्र्याक्सन हुन्छ, आन्सर तपाईको 0 हुन्छ है। 1 बाट 1 सबट्र्याक्सन गर्ने हो सुरुमा, त्यसपछि A बाट B सबट्र्याक्सन गर्ने हो र लास्टमा A स्क्वायर बाट B स्क्वायर सबट्र्याक्सन गर्ने हो। एक एक चोटि सबट्र्याक्सन गर्नुहोस्। सो 1 बाट 1 सबट्र्याक्सन 0 भयो, A बाट B सबट्र्याक्सन हुन्छ, A माइनस B हुन्छ, यहाँनिर लेखिन्छ 0 को छेउमा, र लास्टमा A स्क्वायर माइनस B स्क्वायर। र तुरन्तै हामी के गर्छौँ, साइडमा यसको रिजन पनि लेख्छौँ, कसरी यो आइहाल्यो। सो ब्र्याकेटमा यहाँनिर लेख्न सक्नुहुन्छ, R1 निकाल्ने तरिका R1 माइनस R2 रहेको थियो है त। त्यसपछि हामीले के गर्ने हो, सेकेन्डबाट थर्ड माइनस गर्ने। अब सेकेन्ड रोबाट तपाईँ थर्ड रो, यो लास्टवाला रो माइनस गर्नुहुन्छ, प्रोसेस सेम रहन्छ है त। एउटा नम्बरबाट एउटा नम्बर हामीले करेस्पोन्डिङ घटाउँदै लैजाने हो। सो फेरि 1 बाट 1 सबट्र्याक्सन हुन्छ, 0 एन्सर हुन्छ। B बाट C सबट्र्याक्सन हुन्छ, B माइनस C हुन्छ, र अन्तिममा B स्क्वायरबाट C स्क्वायर सबट्र्याक्सन हुन्छ। सो B स्क्वायर माइनस C स्क्वायर। यसको रिजन पनि हामी लेख्छौँ, R2 कसरी आयो, R2 माइनस R3 गरेर आयो। र अब लास्टवाला रो चाहिँ सेम लेख्नुपर्छ तपाईँले। सो 1 C र C स्क्वायर, यो हो यसको सबट्र्याक्सन गर्ने तरिका। त्यसपछि इज इक्वल टु दिएर जहाँ जहाँ फर्मुला लाग्न सक्छ त्यहाँनिर लगाउने हो। सो जस्तै हामी A स्क्वायर माइनस B स्क्वायरको फर्मुला लगाउन सक्छौँ, त्यसै गरेर B स्क्वायर माइनस C स्क्वायरको लगाउन सकिन्छ। यो दुईवटामा तपाईँ फर्मुला लगाएर एक्सपान्सन गर्नुहुन्छ, बाँकी सब सेम लेख्ने। सो 0 सेम हुन्छ, A माइनस B सेम हुन्छ, यसमा हामीले फर्मुला फिट गरिदिने हो भने A माइनस B A प्लस B हुन्छ है। सिमिलरली यो 0 सेम हुन्छ, B माइनस C सेम हुन्छ, लास्टवाला हुन्छ हामीसँग B माइनस C B प्लस C, र त्यसै गरेर अन्तिमवाला हुन्छ हामीसँग 1 C र C स्क्वायर, यति हुन्छ ठिक। अब पालो आउँछ एउटा इम्पोर्टेन्ट प्रपर्टी, फेरि कमन निकाल्नेवाला। सो तपाईँ यो फर्स्टवाला रो हेर्नुहोस् है। अब हेर्ने तरिका यस्तो हो, यसरी हेर्नुहुन्छ, यो सब अब्जर्भेसन र प्र्याक्टिस गरेपछि मात्र आउँछ है त। फटाफट कोलाई हेर्ने, रोलाई हेर्ने, कलमलाई हेर्ने है, प्र्याक्टिस गर्नु होला, एक्ज्याक्टली तपाईँलाई पनि अन्दाजा लागिहाल्छ। सो यो फर्स्ट रोलाई हेर्नुहोस्, यो फर्स्ट रोमा के छ, पहिलो नम्बर त 0 छ। यदि एउटा नम्बर 0 छ भने तपाईँ बाँकी रहेको दुईवटाबाट पनि कमन निकाल्न पाउनुहुन्छ, नम्बर 0 छ भने मात्र है त। सो जस्तै हेर्नुहोस् त, 0 छ भने 0 लाई त इग्नोर गरिदिनुहोस्। A माइनस B यहाँ पनि छ, A माइनस B यहाँ पनि छ, जुन कुरा दुईटैमा छ त्यही नै साझा हुन्छ। तर 0 भएपछि मात्र हामी दुईटाबाट कमन निकाल्न सक्छौँ, अन्यथा सकिन्न, तीनटैमा हुनुपर्छ फेरि कमन है त। सो अहिलेको लागि हामी A माइनस B लाई बाहिर निकाल्न सक्छौँ R1 बाट। त्यसै गरेर यदि तपाईँले R2 हेर्नुभयो, यसलाई हेर्नुभयो भने यसमा पनि के छ, एउटा 0 छ अगाडिपट्टि, त्यसो भए तपाईँ बाँकी रहेको दुईटाबाट कमन निकाल्न सक्नुहुन्छ, B माइनस C र B माइनस C कमन आउँछ है। सो हामीले यहाँबाट B माइनस C कमन निकाल्यौँ। अब लास्टबाट कमन ननिकालिदिनु होला, किनभने लास्टवालामा 0 छैन हामीसँग। यदि यहाँनिर 0 भएको भए पहिलो कुरा त यो डिटर्मिनेन्टको भ्याल्यु नै 0 भइहाल्थ्यो। तर इन केस मान्नुहोस् तपाईँले यहाँनिर 0 लेखेर त्यो प्रपर्टी बिर्सिहाल्नुभयो, त्यसो भए तपाईँ कमन निकाल्न सक्नुहुन्थ्यो C र C स्क्वायरबाट, तब मात्र निकाल्न सकिन्छ यदि यहाँ 0 छ भने। तर अहिलेको लागि यहाँनिर 1 छ, C छ र C स्क्वायर छ भनेपछि यो तीनटामा के साझा हुन्छ, केही पनि साझा हुन्न, त्यसो भए हामी केही पनि कमन निकाल्न सक्दैनौँ लास्टबाट है त। सो जस्ताको त्यस्तै लेख्नु होला, बाँकी अब यहाँनिर मिलाउनुहुन्छ। सो 0 एज इट इज आउँछ, A माइनस B त बाहिर गइसक्यो, त्यसो भए यहाँनिर बच्छ 1, यसमा पनि A माइनस B बाहिर गइसक्यो, त्यसो भए बच्छ रिमेनिङ पार्ट A प्लस B। सिमिलरली सेकेन्डवाला रोमा हामीसँग 0 बच्छ, 1 बच्छ, B प्लस C बच्छ, र अन्तिमवालामा हामीसँग पुरै एज इट इज 1C C स्क्वायर। र यो कमन निकालेको रिजन एक्जाममा तपाईँले लेख्नु पर्दैन, यदि तपाईँ लेख्न चाहनुहुन्छ भने पुरै ल्याङ्ग्वेजमा लेख्नुपर्छ, टेकिङ A माइनस B एन्ड B माइनस C कमन फ्रम
R1 and R2 respectively भनेर लेख्नुपर्छ. सो खाली टाइम वेस्ट मात्र हुन्छ. जस्ट डोन्ट राइट द्याट है त. इज इक्वल टु A minus B, B minus C र अब पालो आउँछ एक्सपान्सनको. अब जो स्टेप हामी पर्फर्म गर्नेवाला छौँ एकदम राम्रोसँग हेर्नु होला. द्याट स्टेप इज कल्ड एक्सपान्सन. र कहिले पनि एक्सपान्सन गर्दाखेरि तपाईँले प्रायोरिटी कसलाई दिने, कसलाई प्राथमिकता दिने, त्यो रो या कलमलाई प्रायोरिटी दिनुहुन्छ जसमा तपाईँको दुईवटा जिरो हुन्छ. सो म यहाँनिर बक्समै हालिदिन्छु होइन, ताकि तपाईँलाई एक्ज्याक्टली आइडिया होस् म कुन कलमको कुरा गर्दैछु. यो वाला कलमको कुरा गर्दैछु. किन मैले यो सेलेक्सन गरेँ, किनभने यसमा दुईवटा जिरो छ. जिरोको लागि कहिले पनि एक्सपान्सन गर्नु पर्दैन, बिकज जिरो मल्टिप्लाइड बाई एनिथिङ इज जस्ट जिरो. त्यही भएर हामीलाई के रहन्छ यहाँनिर फाइदा रहन्छ है त. सो यो दुईवटा जिरोलाई तपाईँ इग्नोर गर्नु. जसरी म एक्सप्लेन गर्दैछु बिल्कुल त्यही तपाईँले सिक्ने हो यहाँनिर. सो दुईवटा जिरोलाई इग्नोर गर्ने. म तपाईँलाई यहाँनिर पुरा डिटेल एक्सपान्सन यसको सिकाइरहेको छैन, त्यो म तपाईँलाई पछि ग्रामर रुल पढाउने बेला सिकाइदिन्छु है. सो सिम्पली यति बुझ्नुहोस् कि जिरोलाई इग्नोर गर्ने. त्यसो भए बच्यो कुन त? यो जिरो त इग्नोर भइहाल्यो, यो जिरो पनि इग्नोर भयो. बच्यो कुन? केवल यो लास्टवाला नम्बर 1 बच्यो कि बचेन? बच्यो राइट. सो यो लास्टवाला नम्बर के गर्नुहुन्छ तपाईँ? सेम लेख्नुहुन्छ. हमेसा लास्टवाला नम्बर सेम लेख्ने सिस्टम हुन्छ है. पहिलो नम्बर सेम हुन्छ, लास्टवाला नम्बर सेम हुन्छ र बीचवाला नम्बरको साइन चेन्ज हुन्छ यदि तपाईँ कलम 1 बाट एक्सपान्सन गर्दै हुनुहुन्छ भने. सो लास्टवाला नम्बर सेम लेख्नु होला. सो यहाँनिर इन्टुको साइन दिएर 1 लेखेको हामीले. 1 भनेको यो नम्बर हो. लास्टवाला नम्बर लेखिसकेपछि यसको छेउमा यहाँनिर डिटर्मिनेन्टको साइन बनाउनुहुन्छ. अब हामी यहाँनिर 4वटा नम्बर फिट गर्छौँ. अब तपाईँले के गर्ने हो भन्दाखेरि यो 1 बाट जाने जो यो 1 छ, यो 1 बाट जाने यो रोलाई नहेर्नु होला. अनि यो पहिलो कलमलाई पनि हेर्नु पर्दैन है. पहिलो कलम र लास्टवाला रोलाई रिजेक्ट गर्नुहोस्. 1 बाट जाने रोलाई छोडिदिने र 1 बाट जाने कलमलाई छोडिदिने. तपाईँको यो वाला ग्रुप मात्र बच्छ. यो 4 नम्बरको ग्रुप बच्छ. सो यो 4 नम्बरलाई उठाएर हामीले यहाँनिर फिट गरिदिने हो. 1 1 A प्लस B र B प्लस C. ब्र्याकेटमा हामी रिजन लेखिदिन्छौँ के गरेको यो भनेर. सो हामी यहाँनिर भनिदिन्छौँ एक्सपान्डिङ गरेको. कसको रेस्पेक्टमा? C1 कलम 1 को रेस्पेक्टमा हामीले एक्सपान्डिङ गरेको यो डिटर्मिनेन्टको है. इज इक्वल टु A माइनस B, B माइनस C. अब के गर्ने? 1 त नलेखे हुन्छ. सो यो डिटर्मिनेन्टको साइज अब 2/2 भइसकेको छ. 2/2 डिटर्मिनेन्ट. सो 2/2 डिटर्मिनेन्टको भ्याल्यु निकाल्ने प्रोसेस हुन्छ क्रस मल्टिप्लिकेसन एन्ड सब्ट्र्याक्सन. तपाईँले के गर्ने हो? क्रस मल्टिप्लाई गर्ने हो र सब्ट्र्याक्सन गर्ने हो. सो 1 ले B प्लस C लाई मल्टिप्लाई. पहिलो क्रस मल्टिप्लिकेसन यस्तो हुन्छ है. सो 1 ले B प्लस C लाई मल्टिप्लाई गर्दा B प्लस C हुन्छ. त्यसपछि तपाईँ माइनसको साइन दिनुहुन्छ र त्यस पछाडि 1 ले A प्लस B लाई मल्टिप्लाई गर्ने हो. 1 ले A प्लस B लाई मल्टिप्लाई गर्दा उसरी त A प्लस B नै हुन्छ. तर सिन्स हामीले अगाडि माइनसको साइन लगाएको हुनाले यो प्लस भन्ने जो चिन्ह छ यसको साइन चेन्ज हुन्छ. त्यही भएर तपाईँले यहाँनिर के लेख्नुपर्छ? A माइनस B लेख्नुपर्छ. एकदम ध्यान दिएर लेख्नु होला है त. अब के गर्ने? यो फर्स्टवाला B र लास्टवाला B क्यान्सल गरिदिनुहुन्छ. केवल तपाईँसँग C माइनस A बच्छ. सो A माइनस B, B माइनस C र अन्तिममा हामीसँग बच्यो C माइनस A. यही कुरा थियो हामीले प्रुभ गर्नुपर्ने. सो RHS हेन्स प्रुभड. खतम हिसाब. एकदम सिम्पल क्वेसन है त. 2 टाइम्स सब्ट्र्याक्सन, कमन निकाल्ने, एक्सपान्सन गर्ने है. ओके नेक्स्ट क्वेसन. क्वेसन नम्बर 3. हेर्नु सेम अहिले जस्तै क्वेसन छ, अलिकति यो लास्टवाला टर्म फरक छ. प्रुभ गर्नुपर्ने त त्यही रहेछ, एक्ज्याक्टली त्यही रहेछ है त. सो क्वेसनको बनावट पनि त्यस्तै छ. यसको पनि हेर्नुहोस् त यहाँनिर फर्स्ट कलममा के दिएको छ तपाईँलाई? 3वटा 1 दिएको छ कि छैन? यो देख्न साथ दिमागको घन्टी बज्नु पर्यो त. के हुन्छ यसको प्रोसेस? 2 टाइम्स सब्ट्र्याक्सन. याद गर्नु होला है त. 2 टाइम्स सब्ट्र्याक्सन, दुईचोटि घटाउने. कोबाट को घटाउने? R1 बाट R2 घटाउने र R2 बाट R3 घटाउने. के हुन्छ त्यसले गर्दाखेरि? दुईवटा जिरो आउँछ अनि के गर्न सकिन्छ? एक्सपान्सन गर्न सकिन्छ र प्रुभ गर्न सकिन्छ र त्यस पछाडि 5 मार्क्स हासिल पनि गर्न सकिन्छ है त. सो लेट्स स्टार्ट. के छ यसमा? सबसे पहिला तपाईँ LHS लेख्नुहुन्छ. LHS मा हामीसँग छ 111. त्यसै गरेर ABC छ, BC छ, CA छ, AB छ है. धेरै समय खेर नफाल्दै सिधै हामी के गर्छौँ यहाँनिर? सब्ट्र्याक्सन गर्छौँ. अलिकति जुम चाहिँ कम गरौँ यसको. अलराइट. इक्वल्स टु डिटर्मिनेन्टको साइन दिने.
सो बुझाइसकेँ मैले बिल्कुल अगाडिवाला तरिका हो R1 बाट R2 माइनस गर्ने। अब यस्तो घेरामा हाल्नु पर्दैन, बुझ्नु होला है त। R1 माइनस R2 को मतलब हुन्छ 1 बाट 1 घटाउने, A बाट B घटाउने, BC बाट CA घटाउने है, यो हो भन्न खोजेको। सो 1 बाट 1 घट्यो 0 भयो, A बाट B घट्यो A माइनस B भयो। लास्टवाला होइन, लास्टवाला अब के हुन्छ भन्दाखेरि स्टुडेन्टलाई डाइरेक्ट लेख्न गाह्रो लागिहाल्छ। तपाईँ चाहिँ सिक्नुहोस् कि थोडा रफमा गर्नु न, के फरक पर्छ र भने रफमा गर्नु, सिधा एन्सर लेख्नुहोस् कि सिधा एन्सर लेखेपछि अलिकति राम्रो देखिन्छ। हेर्नुहोस्, बीसीबाट सीए घटाउँदाखेरि तपाईँ नर्मली कपीमा के लेख्नुहुन्छ, बीसी माइनस सीए, यही त लेख्नुहुन्छ होइन। कोही छ जो यो लेख्दैन, यस्तै त लेख्ने हो। अब हेर्नुहोस् त यो दुईटामा सी कमन आउँछ कि आउँदैन, मतलब यसलाई हामी यसरी पनि त लेख्न सक्छौँ, सी कमन लिएर बी माइनस ए। के गलत भयो र यसमा, के गलत भयो, भएन। के कुरा प्रुभ गर्नु छ त्यसमा ध्यान दिनुहोस् त। ए माइनस बी भन्छ त यसले त, ए माइनस बी। तपाईँको जो ब्र्याकेटमा आएको छ त्यो त उल्टा आयो, बी माइनस ए आयो। सो बी माइनस एलाई हामी यदि ए माइनस बी लेख्न चाहन्छौँ भनेपछि के गर्नुपर्छ त्यसको लागि, यो जो सी छ यसको अगाडि माइनस साइन लेख्नुपर्छ हामीले, माइनस सी है। सो यो भन्नु फर्स्ट लाइन भनेको सेकेन्ड लाइन हो र सेकेन्ड लाइन भनेको थर्ड लाइन हो। त्यसो भए तपाईँ के गर्नुहुन्छ भन्दाखेरि डाइरेक्टली यो थर्ड लाइन जो यसको अन्तिम नतिजा छ, यो अन्तिम नतिजा यहाँनिर लेख्नुपर्छ हामीले, ताकि पछि गएर हामी फटाफट कमन निकालेर प्रुभ गरिदिन्छौँ है। सो तपाईँ यहाँ लास्टमा के गर्नुहुन्छ, बीसीबाट सीए घटाउँदाखेरि माइनस सी कमन लिएको भनेर बुझ्नु होला, अनि ब्र्याकेटमा के बच्छ, ए माइनस बी। कसरी आयो भनेर डाउट नराख्नु होला, यहाँनिर प्रोसेस बताइसकेँ मैले यसरी आएको भनेर है। मैले एन्सर सिधै लेखेँ तर प्रोसेस चाहिँ मैले यहाँनिर एक्सप्लेन गरेको छु तपाईँलाई। यसको रिजन के लेख्नुहुन्छ, रिजन अगाडि जस्तै हो, R1 माइनस R2 भनेर लेख्नु होला। सो R1 कसरी बन्यो, R1 माइनस R2। अब तपाईँ के गर्नुहुन्छ, R2 बाट R3 माइनस गर्नुहुन्छ। सो फेरि 1 बाट 1 घट्छ, B बाट C घट्छ, CA बाट AB घट्छ। हामीले यो लास्टवाला टर्म घटाउँदाखेरि मात्र ध्यान दिने हो। सो 1 बाट 1 घट्यो 0, B बाट C घट्यो B माइनस C, लास्टमा हेर्नुहोस् त फेरि त्यही कुरा, CA बाट AB घटाउने। सो CA बाट AB घटाउँदाखेरि यसरी लेखिन्छ, यो दुईटामा कमन के आउँछ, ए कमन आउँछ, ब्र्याकेटमा के बच्छ, सी माइनस बी। तर जे कुरा प्रुभ गर्नु छ त्यसमा त बी माइनस सी दिएको छ हामीलाई, ठ्याक्क उल्टा आयो। सो सी माइनस बीलाई बी माइनस सी लेख्दाखेरि यो एलाई के बनाउनुपर्छ, नेगेटिभ ए। सो हाम्रो फाइनल नतिजा के हुन्छ, नेगेटिभ ए बी माइनस सी। र यसको रिजन लेख्नुहुन्छ, R2 कसरी बन्यो, R2 माइनस R3 गरेर अन्तिमवाला जो छ रो, अन्तिम लास्टवाला रो त्यसलाई सेम लेख्नुहुन्छ, 1C AB, यसलाई चेन्ज गर्नु पर्दैन, इज इक्वल टु, अब के कमन निकाल्ने पालो अफकोर्स। सो यो फर्स्ट रो हेर्नुहोस् त, फर्स्ट रोबाट के कमन आउँछ, आँखा चिम्म गरेर भनिदिने हो कि ए माइनस बी कमन आउँछ। सेकेन्ड रोबाट के कमन आउँछ, बी माइनस सी कमन आउँछ। थर्डबाट के कमन आउँछ, केही पनि आउँदैन। सो जस्ता हो त्यस्तै लेख्ने, बस्यो के त यहाँनिर 0, यहाँ बस्यो 1, यसमा बस्यो माइनस सी, सेकेन्डवालामा 0, यहाँनिर बस्छ 1, यो कमन गइसकेपछि अफकोर्स 1 नै बच्छ है, लास्टमा माइनस सी। अब अन्तिमवाला रो 1C र AB इज इक्वल टु, लगभग एन्सर आउन थालिसक्यो। दुईटा टर्म त आइसक्यो, केवल एउटा टर्म निकाल्न बाँकी छ, हेन्स प्रुभ भइहाल्छ हाम्रो, ए माइनस बी बी माइनस सी। अब के गर्ने हेर्नुहोस् त, यो रोको युज गरेर एक्सपान्सन गर्ने, किनभने यसमा दुईटा जिरो छन् भने के गर्न सकिन्छ, त्यसलाई इग्नोर गर्न सकिन्छ। सो यो जिरोलाई इग्नोर गर्नुहोस्, यो जिरोलाई इग्नोर गर्नुहोस्, केवल यो लास्टवाला जो 1 देख्दै हुनुहुन्छ यसको लागि हामीले भ्याल्यु निकाल्ने हो, त्यही भ्याल्यु निकाल्ने प्रोसेसलाई एक्सपान्सन भनिन्छ। सो तपाईँ इन्टु 1 लेख्नुहुन्छ, यो नम्बर लेख्नुहुन्छ सुरुमा, डिटर्मिनेन्टको साइन दिने तरिका के हुन्छ, लास्ट रोलाई छोडिदिनुहोस् र जो यो 4वटा नम्बर तपाईँको बच्छ यो 4 नम्बर लेख्ने हामीले, 1 1 माइनस सी माइनस ए। अब तपाईँ यहाँनिर ब्र्याकेटमा रिजन आफै लेख्नु होला, एक्सपान्डिङ एलोङ C1 भनेर लेख्नु होला है त, त्यो मैले छोडिदिएँ, तपाईँ लेख्नु होला, इज इक्वल टु ए माइनस बी बी माइनस सी। यो अगाडिको 1 नलेखे पनि हुन्छ, देयर इज नो निड टु राइट। के गर्ने अब, क्रस मल्टिप्लाई देन सबट्र्याक्सन। ध्यान दिनु होला है त, यहाँनिर साइन एकदम राम्रोसँग मिलाउनुपर्छ। 1 ले माइनस एलाई मल्टिप्लाई गरेपछि कति हुन्छ, माइनस ए हुन्छ, प्रिटी सिम्पल। 20 मा कुन साइन आउँछ, माइनस साइन आउँछ। यो 20 को जो साइन हुन्छ नि यो हामीले आफै लगाउने हो कि। सो 1 ले माइनस एलाई मल्टिप्लाई गर्दाखेरि त माइनस ए भयो, त्यसपछि जो यो माइनस साइन तपाईँ देख्दै हुनुहुन्छ यो आफै लगाउनुपर्छ हामीले। त्यसपछि अब बाँकी रहेको क्रस मल्टिप्लाई गर्नुहोस्, 1 ले माइनस सीलाई मल्टिप्लाई गर्दा के हुन्छ, माइनस सी हुन्छ। त्यसलाई तपाईँ यसरी ब्र्याकेटमा लेख्न सक्नुहुन्छ, गल्ती एभोइड गर्नको लागि है, इज इक्वल टु ए माइनस बी बी माइनस सी
र अब हेर्नुहोस् त यसको म डाइरेक्ट एन्सर लेख्छु यो माइनस र यो माइनस त मल्टिप्लाई हुन्छ, त्यसो भए यो के बन्छ प्लस सी बन्छ, त्यो प्लस सीलाई अगाडि लेखिदिएँ मैले, अनि यो माइनस ए जो छ यसलाई मैले पछाडि लेखिदिएँ, सी माइनस ए बनेको बनेन, यही कुरा प्रुभ गर्नुपर्ने। सो आरएचएस हेन्स प्रुभ, यो पनि सक्यो, सबै एक्जाममा आएकै क्वेसन्सहरू हुन् है त, प्रिटी इजी। ओके, अब नेक्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 4, प्रुभ द्याट, यहाँनिर एउटा डिटर्मिनेन्ट दिएको छ तर ला यसमा त 1 1 1 त छैन भने के भयो त हैन, हामी अरू प्रपर्टी युज गर्ला नि त, डराउनु पर्ने के छ र यसमा। 4a² b² c² यो प्रुभ गर्नुपर्ने हो। जबसम्म हाम्रो अगाडि एन्सर हुन्छ नि लजिक त हामी लगाइ नै हाल्ला है त। सबसे पहिला तपाईं लेख्नुहुन्छ एलएचएस माइनस a² ab ac ab b² bc ac bc माइनस c²। पहिला हामीले एलएचएस लेख्यौँ, ठिक। जब म यो लेखिरहेको थिएँ र म बोलिरहेको थिएँ त्यतिखेर तपाईँले बुझिहाल्नुपर्छ कि अब यहाँनिर केही चिज त कमन आउनेवाला छ, किनभने मैले एउटै शब्द 3 चोटि पढेको थिएँ कि त्यहाँनिर, एउटै अल्फाबेट a² ab ac, त मेरो प्रोनाउन्सिएसनमै तपाईँको 3 चोटि ए आयो, कमन त आउला नि अफकोर्स है। सो हेर्नुहोस् त यहाँनिर कमन निकाल्दाखेरि अब अलिकति स्पेस त छोड्नुपर्छ अगाडि, अलिक राम्रोसँग कमन निकाल्नुपर्छ हामीले है। तपाईं जुनसुकै एंगलबाट हेर्न सक्नुहुन्छ यो क्वेसनमा, यु आर फ्री टु चुज हैन, रो चुज गर्नुस् या कलम चुज गर्नुस्, जुनसुकै डाइरेक्सनबाट हेर्न सक्नुहुन्छ। सो तपाईं जस्तै यो फर्स्ट वाला रो हेर्नुस्, फर्स्ट रो, यसलाई रो भन्छ है त। यसमा के चीज कमन छ, कुन एउटा यस्तो चीज हो जो तीनटेमा देखिन्छ, अफ कोर्स ए है, ए स्क्वायरमा दुईवटा ए हुन्छ, सो एउटा ए बाहिर आइहाल्छ, एबीबाट ए बाहिर आइहाल्छ, एसीबाट एउटा ए बाहिर आइहाल्छ, सो सबैबाट हामी ए कमन निकाल्न सक्छौं। सो फर्स्ट रोबाट तपाईको ए कमन आउँछ, सेकेन्ड रोबाट बी कमन आउँछ, यहाँनिर हेर्दै निकाल्ने हामीले, र लास्ट वाला रोबाट सी कमन आउँछ, एकदम सिम्पल अब्जर्भेसन कमनको लागि। सो पहिलो स्टेपमा तपाई के गर्नुहुन्छ, एबीसी कमन निकाल्नुहुन्छ, फर्स्टबाट ए कमन, सेकेन्डबाट बी कमन, लास्टबाट सी कमन। जति पनि कमन फ्याक्टर्सहरु बाहिर आउँछन् त्यो सबै मल्टिप्लाईमा लेखिन्छ, त्यसैले तपाईले ए इन्टु बी इन्टु सी लेख्ने हो। अब बचेको चीज लेख्नुस् हैन, जस्तै पहिलो रोबाट तपाईले ए कमन निकालेपछि के बच्यो त, माइनस ए बच्यो, एउटा ए बच्छ, त्यसैगरी बीचमा बी बच्छ र लास्टमा के बच्छ हामीसँग सी। सेकेन्ड वाला रोबाट बी कमन निकालेपछि यहाँनिर बच्यो ए, यसमा बच्यो माइनस बी र सी, र लास्टबाट सी कमन निकालेपछि ए बी र माइनस सी बच्छ। यसको रिजन लेख्न चाहनुहुन्छ भने लेख्दा हुन्छ है, नत्र जरुरी छैन, रिजन यसरी लेख्नुपर्छ, टेकिङ ए बी एन्ड सी कमन फ्रम R1, R2 and R3 रेस्पेक्टिभली, यसरी लेख्नुपर्छ है। अब यो फर्स्ट वाला एबीसी लेखिराख्नुस्, त्यसपछि हेर्नुस् त अब यो डाइरेक्सनबाट हेर्नुस्, जस्तै यो C1 हो, ए कमन आउँछ कि आउँदैन, आउँदैन, सोझै देखिरहेछ त, यसमा नदेखिने कुरा के छ र, ए कमन, बी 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 कमन, सी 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 कमन। त पहिला हामीले हरिजेन्टली कमन निकाल्यौं, अब हामी भर्टिकली कमन निकाल्दैछौं, फेरि त्यही तीनवटा चीज कमन आउँछ, ए बी सी फेरि कमन आयो। अब के बच्छ, केवल 1 1 1 मात्र बच्छ यसमा, -1 1 1, त्यसै गरेर 1 -1 1 र अन्तिममा 1 1 -1, यसरी बस्ने, ठीक छ। यसको रिजन पनि सेम अगाडि जस्तै लेख्न सक्नुहुन्छ, टेकिङ ए बी सी कमन फ्रम C1 C2 एन्ड C3 लेख्नु होला अहिलेको लागि रेस्पेक्टिभली। सो यो दुईवटा मल्टिप्लाई भएर a² b² c² बन्छन्, र अब यहाँनिर ध्यान दिनु होला, हामीसँग थुप्रै वनहरु छन्, हाम्रो टार्गेट हो कुनै एउटा रोमा या कुनै एउटा कलममा दुईवटा जिरो जसरी पनि लिएर आउने है। अरुको तपाई टेन्सन छोडिदिनुस्, कुनै एउटा रो या कलममा दुईटा जिरो आउनु पर्यो, बस पुगिहाल्छ, एक्सपान्सन गर्ने स्टेपमा हामी पुगिहाल्छौं। सो यहाँनिर एकदम सजिलो छ, हेर्नुस् बहुत सिम्पल छ। यसमा तपाई R1 र R2 पनि लिन सक्नुहुन्छ, C1 र C2 पनि लिन सक्नुहुन्छ, तपाईको आफ्नो चोइस हो। सो म C1 र C2 लिइरहेको छु किनभने भर्टिकली अलिकति एडिसन गर्न सजिलो हुन्छ है त। सो यो हो C1 र यो हो C2, यो दुईटालाई म जोड्नेवाला छु। के हुन्छ त जोडेपछि, राम्रोसँग हेर्नु होला, जोड्ने तरिका पनि थाहा हुनुपर्छ। स्टुडेन्टलाई जोड्न आउँदैन कि C1 र C2 जोड्नुस् भनेपछि खै के गर्दिन्छन्। C1 र C2 जोड्नुको मतलब हुन्छ आम्ने सामने जोड्ने के, जस्तै यो वाला -1 यतापट्टिको +1 सँग जोडिन्छ, यसरी आम्ने सामने जोड्ने, यसलाई भन्ने गरिन्छ C1 र C2 जोड्नु। सो -1 र +1 जोडेपछि के हुन्छ, काटिहाल्छ, 0 एन्सर आयो कि आएन, आयो।
1 र -1 जोडेपछि के हुन्छ, फेरि काटिहाल्छ। कति आन्सर आयो, 0 आयो कि आएन, आयो। हेर्नुहोस् त दुईटा 0 आयो कि आएन, एकैचोटिमा आइहाल्यो त। बस यही त हो हामीलाई चाहिने, दुईटा 0। लास्टमा कति आउँछ त्योसँग सरोकार नै भएन हामीलाई। 1 र 1 जोडिन्छ 2 भइहाल्छ, लास्टमा 2 आओस् कि 2000 आओस् केही फरक पर्दैन है। दुईटा 0 आउनु पर्यो, बस काम तमाम। बाँकी सब सेम लेख्नुहोस्। बाँकी सबको मतलब C2 र C3 यो दुईवटा सेम लेख्नुहुन्छ। सो 1 -1 र +1 र अन्तिममा 1 1 -1। यसको रिजन चाहिँ हामी लेख्छौँ। कसरी बन्यो यो नयाँ कलम 1, C1 + C2 गरेर बनेको है त। इज इक्वल टु, अब पालो आयो एक्सपान्सन गर्ने, A² B² C²। हामी कुन चाहिँको युज गरेर एक्सपान्सन गर्छौँ, अफकोर्स यो वाला C1 को, किनभने यसमा दुईवटा 0 छन्। सो 0 0 लाई इग्नोर गर्नुहोस्। लास्टको नम्बर कुन हो, 2 हो कि होइन, अगाडिका दुईवटा हिसाबमा के थियो, 1 थियो है, त्यही भएर हामीले 1 लेखेका थियौँ। यहाँनिर के छ, 2 छ, त्यही भएर तपाईँ 2 लेख्नुहुन्छ। जे नम्बर हुन्छ त्यही लेख्नुपर्छ। अनि यस्तो डिटर्मिनेन्टको चिन्ह लगाउने। अब यो लास्टवालालाई यदि हामीले छोडिदिने हो भनेपछि सुरुको 4वटा नम्बरको ग्रुप बन्छ यहाँनिर, 1 1 -1 र 1। यसको रिजन लेख्न सक्नुहुन्छ, एक्सपान्डिङ एलोङ C1 है त। अनि A² B² C² एज इट इज, इन्टु 2 पनि एज इट इज। त्यस पछाडि के हुन्छ, क्रस मल्टिप्लाई गर्नु पर्यो हामीले, ब्र्याकेट लगाउनु होला। अब चाहिँ 1 ले 1 लाई मल्टिप्लाई गर्दा 1 हुन्छ, बीचमा माइनसको साइन दिनुहुन्छ, बीचको माइनसको साइन आफै लगाउने हो है। अब तपाईँ यो बाँकी रहेको दुईटा नम्बर मल्टिप्लाई गर्नुहोस् त। -1 ले 1 लाई मल्टिप्लाई गर्दा के हुन्छ, -1 ले 1 लाई मल्टिप्लाई गर्दा -1 हुन्छ, जसलाई ब्र्याकेटभित्र लेखिन्छ। यो यसको सही तरिका हो, गल्ती अभोइड गर्ने है। फाइनल एन्सर लेखिदिनुहोस् न त। अब कौन सा ठुलो कुरा छ र, माइनस माइनस के हुन्छ, प्लस हुन्छ। अनि 1 र 1 जोडेपछि कति हुन्छ, 2 हुन्छ। त्यो 2 ले यो 2 लाई मल्टिप्लाई गरेपछि 4 हुन्छ। त्यसो भए 4 अगाडि लेख्नुहोस्। अनि बाँकी रहेको सब चिज सेम, A² B² C²। यही त हो हामीलाई चाहिने। सो RHS एन्ड प्रुभड। यो पनि खतम, सक्यो। केही गाह्रो छ र, केही पनि छैन है, जस्ट अलिकति टेक्निक्सहरू लगाउनु पर्यो सहीसँग। ओके, नेक्स्ट क्वेसन। अलराइट, क्वेसन नम्बर 5 यो भिडियोको लास्ट क्वेसन हो। अरू बाँकी क्वेसन्सहरू पनि छन् जसलाई हामी पार्ट 2 मा कन्टिन्यू गर्छौँ। सो क्वेसन नम्बर 5 मा चाहिँ हामीसँग प्रुभ द्याट यो डिटर्मिनेन्ट दिएको छ र यसको भ्याल्यु A² ब्र्याकेट A+3 हामीले निकाल्नु पर्ने। अलिकति यो प्रुभ जे गर्नु छ त्यतातिर आँखा दौडाउनुहोस्। A² ब्र्याकेट A+3 छ यहाँनिर है, A+3। अब यसो दिमाग चलाउनु पर्यो, 3 कसरी आउँछ त, A+3 कसरी आउँछ, यसको बारेमा सोच्ने हो तपाईँले। सो अलिकति राम्रोसँग अब्जर्भ गरेपछि यहाँबाट एउटा कुरा स्पष्ट देखिरहेछ। रो कलम जहाँबाट लिनुहोस् होइन, यो बाई डाइरेक्सनल काम गर्ने डिटर्मिनेन्ट हो। म दुईटै तरिकाबाट सम्झाइदिन्छु तपाईँलाई, कुनै प्रब्लम छैन यसमा। यसलाई के भन्छ, C1 होइन, यसलाई के भन्छ, C2, लास्टवालालाई के भन्छ, C3। यदि तपाईँले यो तिनटैलाई जोडिदिनु भयो, तिनटैलाई जोड्नुको मतलब हुन्छ यसको फर्स्ट नम्बर, यसको फर्स्ट नम्बर र यसको फर्स्ट नम्बर जोडिन्छ। सो सुरुमा यो तिनटालाई चेक गर्नुहोस् त। यदि तपाईँले यो तिनटालाई जोडिदिनु भयो भने यसको आन्सर A+3 बन्छ कि बन्दैन, बन्छ नि राइट। एउटा A बन्छ, त्यस पछाडि 1 + 1 + 1, तीनवटा 1 जोडेपछि अफकोर्स 3 त बन्छ। सो हेर्नुहोस् त, हामीले लजिक त पत्ता लगाइहाल्यौँ। C1 + C2 + C3 गरिदिने हो भने तपाईँ हरेक ठाउँमा A+3 निकाल्न सक्नुहुन्छ। एक्ज्याक्टली तपाईँ सबैमा चेक गर्न सक्नुहुन्छ। सेकेन्डमा पनि A+3 बन्छ, थर्डमा पनि A+3 बन्छ। यदि हामीले C1 C2 C3 नजोडेर R1 R2 R3 माथिदेखि तल जोडेको भयो भने सेम नतिजा आउँथ्यो। यो 1 र यो 1 जोडिन्थ्यो, 1 + 1 + 1 3, अनि A जस्ताको त्यस्तै A+3 बन्थ्यो। यतापट्टि पनि त्यही बन्थ्यो र यतापट्टि पनि त्यही बन्थ्यो। सो तपाईँसँग अप्सन दुईटै छ। C1 C2 C3 गर्नुहुन्छ भने साइड बाई साइड जोड्नुपर्छ। R1 R2 R3 गर्नुहुन्छ भने माथिदेखि तल, टप टु डाउन जोड्नुपर्छ है। जेनरली के हुन्छ, हामीलाई कलम एडिसन र सब्ट्र्याक्सन गर्न सजिलो भएको हुनाले हामी त्यसैमा जान्छौँ। ठिक छ। सो सबसे पहिला के गर्नुहुन्छ, त्यही काम, श्री गणेशाय नमः। LHS लेख्नुहुन्छ यहाँनिर 1 + A 1 1, अनि यहाँनिर 1 1 + A 1, र अन्तिममा 1 1 1 + A। यदि तपाईँलाई रो र कलम एडिसन गर्नमा प्रब्लम हुन्छ भने बक्सेसहरूको युज गरेर सिक्नु होला, त्यही हिसाबमा प्र्याक्टिस गर्ने हामीले। कसरी, जस्तै यसलाई बक्सभित्र हाल्नुहोस्, सुरुमा यसरी हाल्नुहोस्, यहाँ माथि लेख्नु कि यो C1 हो, यसलाई बक्सभित्र यसरी बन्द गर्नुहोस्, अनि यहाँ माथि लेख्नुहोस् कि यो C2 हो, अनि यसलाई बक्सभित्र यसरी बन्द गर्नुहोस्, र यहाँ माथि लेख्नुहोस् कि C3 हो।
अब यहाँनिर यसरी सानो अक्षरमा लेख्नुहोस् कि यहाँ प्लस गर्दैछौँ हामी, तीनटालाई जोडिरहेछौँ, प्लस प्लस प्लस। त्यस पछाडि तपाईँ यसरी घेरामा हाल्नुहुन्छ। प्लसको अर्थ के हो? C1 प्लस C2 प्लस C3 को मिनिङ हुन्छ यसको फर्स्ट नम्बरलाई यसको फर्स्ट नम्बर र यसको फर्स्ट नम्बरसँग जोड्ने, यसरी जोड्ने हो, यसरी जोड्ने हैन, यसरी जोड्ने हो, C1 प्लस C2 प्लस C3। त्यस पछाडि सेकेन्ड नम्बरलाई सेकेन्डसँग जोड्ने, थर्ड नम्बरलाई थर्डसँग जोड्ने। के प्रब्लम छ र यसमा? के प्रब्लम हुन्छ? केही पनि हुँदैन है। सो सिधा हामीले अब के गर्ने हो? आन्सर लेख्न सुरु गर्ने हो। इज इक्वल टु डिटर्मिनेन्टको साइन दिने। के आउँछ फर्स्टको आन्सर? A + 3 आउँछ है त। एक्सप्लेन गरिसकेँ मैले, डाइरेक्ट लेख्छु म अब। यो सुरुको तीनटालाई जोड्दाखेरि एउटा एकलौता A अनि तीनवटा 1 जोडेर 3। सेकेन्ड वालामा पनि त्यही आउँछ A + 3। सो हामीले यहाँ मुनि लेख्ने हो, साइडमा नलेखिदिनु होला। C1 C2 C3 गर्दाखेरि फर्स्ट वाला जोडियो हैन। अब सेकेन्ड वाला जोड्दाखेरि त मुनि लेख्नु पर्यो नि त आन्सर त। अनि थर्ड वालाको लागि फेरि मुनि लेख्नुपर्छ। सो A + 3 यहाँनिर पनि A + 3। र अब तपाईँ के गर्नुहुन्छ? बाँकी दुईवटा सेम लेख्नु होला। एउटा त नयाँ बनिहाल्यो, बाँकी दुईटा त सेम लेख्नुपर्छ। यसलाई यहाँनिर यसरी बन्द गरिदिने हैन नि, धेरैजना यस्तो बन्द गरिदिन्छन् डिटर्मिनेन्ट सक्यो भनेर। यो पनि डिटर्मिनेन्ट हुन्छ र भने डिटर्मिनेन्टको साइज एभ्री स्टेपमा तपाईँको 3/3 नै रहनुपर्छ। यो 3/3 कहाँ हो त? यसमा तीनटा रो त छन् तर कलम एउटै मात्र छ। सो यो 3/1 हो। त्यही भएर यस्तो बनाउन पाइँदैन। हामीले कस्तो बनाउनु पर्ने हुन्छ? हामीले एक्ज्याक्टली 3/3 साइजको राख्नु पर्यो। सो यहाँनिर 1 1 + A 1 र अन्तिममा 1 1 1 + A। अनि यस्ता जोड घटाउ गर्दाखेरि जो रिजन्सहरू हुन्छ नि, त्यो रिजनहरू चाहिँ एकदम राम्रोसँग स्पेसिफाई गर्नुपर्छ साइडमा। कसरी बन्यो यो? सो नयाँ कलम 1 बन्यो, पुरानो कलम 1 प्लस कलम 2 प्लस कलम 3 तीनटैलाई टुगेदर एड गरेर है त। अब के गर्नुहुन्छ हेर्नुहोस् त, यो त सेम भयो कि भएन? यो त सेम भइहाल्यो नि है। जुन कुरा सबैमा सेम हुन्छ, कुनै एउटा कलमका या कुनै एउटा रोका हर एलिमेन्टमा यदि एउटा कुरा सेम छ भने त्यसलाई कमन निकाल्न सकिन्छ। सो A + 3 कमन आउँछ। कमन आइसकेपछि के बच्छ? यहाँनिर 111 बच्छ। पहिलो कलममा 1 1 1 बच्छ र सेकेन्ड र थर्ड त अफकोर्स यहाँनिर सेम हुने नै हो। यसलाई हामी केही पनि गर्न सक्दैनौँ है। सो सेम लेख्नुहोस्। यसको रिजन नलेखे हुन्छ है त, कमनसम्म निकालेको। इज इक्वल टु A + 3 एज इट इज। अब हेर्नुहोस् त, अब यहाँनिर हेर्नुहोस् त, यो फर्स्ट कलम खुसी लागेन यसलाई देखेर? तीनवटा 1 आयो कि आएन? तपाईँ यसरी पनि हेर्न सक्नुहुन्थ्यो। त कुरा एउटै हो, यसरी पनि तपाईँ हेर्न सक्नुहुन्छ, नो प्रब्लम। अहिलेको लागि अब मैले यसलाई घेरामा हालिहालेँ है। सो म यसरी नै हेरिरहेको छु। यो वाला हेर्नुहोस्, फर्स्ट कलम तीनटा 1 आएपछि के गर्ने? याद गर्नुहोस् त, के गर्ने? दुईटा 0 निकाल्ने। कसरी निकाल्ने? R1 - R2 R2 - R3 हैन। प्र्याक्टिस गरी त तपाईँको हात यति फास्ट बाल्नुपर्छ कि एक्जाममा यस्तो देख्यो न कि सिधै त्यहाँनिर घटाइदिने हामीले। R1 - R2 R2 - R3। सो हेर्नुहोस् त, R1 - R2 गर्दाखेरि के हुन्छ? 1 बाट 1 घट्छ, यसबाट यो घट्छ, यसबाट यो घट्छ, यसलाई भन्छ R1 - R2। सो 1 बाट 1 घट्यो, 0 एन्सर भयो। 1 बाट 1 + A घटाउँदैछौँ हामी। 1 बाट 1 + A, मानौ तपाईँलाई घटाउन आएन अरे, रफको सहायता लिनुहोस्। यता लेख्नुहोस्, 1 बाट 1 + A घटाउने तरिका यो हुन्छ। हेर्नुहोस्, ब्र्याकेट लगाएर लेख्नुपर्छ 1 + A लाई। अब माइनसले ब्र्याकेट ओपन गर्नुहोस्। सो 1 - 1 - A पो हुन्छ यो, माइनस प्लस माइनस, यो र यो काट्यो, के बच्यो? -A बच्यो कि बचेन? बच्यो, राइट। सो 1 बाट 1 + A घटाउँदाखेरि -A हुन्छ र अन्तिममा 1 बाट 1 घटाउँदाखेरि 0 हुन्छ। उसरी त तपाईँको दुईटा 0 त आइसक्यो। अब तपाईँले अरू नघटाउँदा पनि हुन्छ, तर म यहाँनिर फर्स्ट कलममा 0 0 ल्याउनमा इन्ट्रेस्टेड छु। त्यही भएर म एकचोटि अझ सब्ट्र्याक्सन गर्छु है त। यहाँनिर साइडमा रिजन चाहिँ लेख्दै जानुहोस्, R1 - R2। त्यस पछाडि के गर्ने? R2 - R3। अब यसरी सब्ट्र्याक्सन गर्नुहुन्छ। सो 1 बाट 1 घट्छ, फेरि 0 हुन्छ। 1 + A बाट 1 घट्यो, A मात्र बच्छ है त। 1 र 1 त काटिहाल्छ, A मात्र बच्छ। अनि 1 बाट 1 + A घटाउँदाखेरि अगाडि जतिकै आन्सर हो, -A आन्सर आउँछ यसको। सो यहाँनिर रिजन लेख्नुहुन्छ तपाईँ, R2 बाट R3 सब्ट्र्याक्सन भयो। लास्टवाला सेम लेख्नु होला, 1 1 र 1 + A है। अब के गर्ने? हामीले एक्सपान्सन गर्ने र हिसाबको दि एन्ड गर्ने। कसलाई लिने त? यसलाई लिन्छु म हैन। यही त सजिलो छ, 0 0 1। 0 0 लाई इग्नोर गर्नुहोस्। तपाईँ यो 1 को हेल्पले एक्सपान्सन गर्नुहुन्छ। सो 1 लेख्नुहुन्छ यहाँनिर। यो लास्टवालालाई छोडिदिनु होला। एक्जाममा यसरी नकाट्नु होला है त, यसरी काट्ने हैन, केवल बुझ्ने हो कि छोडिदिने हो हामीले। यो माथिको 4वटा नम्बरको ग्रुप बच्छ है त। सो -A + A 0 - A।
एक्सपान्डिङ एलोङ C1 इज इक्वल टु A प्लस 3 1 नलेखे पनि हुन्छ सिम्पली क्रस मल्टिप्लाई गर्नुहोस् माइनस A ले माइनस A लाई मल्टिप्लाई त माइनस माइनस त प्लस हुन्छ अनि A इन्टु A के हुन्छ A स्क्वायर बीचमा आउँछ माइनसको साइन A इन्टु 0 इज सिम्पली 0 कति आयो त एन्सर तपाईको A स्क्वायरबाट 0 घटेपछि A स्क्वायर नै बच्छ त्यो A स्क्वायरलाई अगाडि लेखिदिनुहुन्छ सो A स्क्वायर ब्र्याकेट A प्लस 3 भइहाल्यो त R इज प्रुभड यही तपाईको एन्सर हो सिम्पल यसमा फर्स्ट वाला स्टेप मात्र तपाईको लागि न्यू थियो है त जहाँनिर हामीले C1 प्लस C2 प्लस C3 गर्यौं है त सो जब यो एक्जाममा आउँछ क्वेशन त्यतिखेर तपाई बिल्कुल सेम तरिकाले सोच्नु होला र आफ्नो हात चलाउने है त ओके यो भिडियोमा यति नै होप यसमा एक्सप्लेन गरेको सबै एक्जाम्पल्स तपाईले राम्रोसँग बुझ्नुभएको होला यसको पार्ट 2 मा हामी अरु केही एडभान्स प्रब्लम्सहरु डिस्कसन गर्ने छौं until then take care stay safe and thank you for watching the video